तिम्रो घरको वरिपरि आएर घरि घरि। नमस्ते अनि स्वागत छ तपाईलाई स्ट्याटस क्रिएसनमा। तपाईले भिडियो देखेर थाहा पाइसक्नु भएको छ कस्तो टाइपको भिडियो बनाउने भनेर। यदि तपाईले पनि यस्तै टाइपको भिडियो बनाउन चाहनुहुन्छ र यो म्युजिकमा भिडियो बनाउन चाहनुहुन्छ भने सबैभन्दा सुरुमा चाहिँ आफ्नो मोबाइलमा भएको क्यापकट एप्लिकेसनमा जानु होला र क्यापकट एप्लिकेसनमा गइसकेपछि न्यू प्रोजेक्टमा जानुपर्ने छ। त्यसपछि फोटोमा जानु होला र आफ्नो मोबाइलमा भएको फोटोहरू चाहिँ तपाईहरुले सिलेक्ट गर्नुपर्ने छ है। यस्तो टाइपको भिडियो बनाउनको लागि अथवा यो भिडियोको लागि तपाईले चाहिँ 6 वटा फोटोहरू सिलेक्ट गर्नु होला आफ्नो मोबाइलमा भएको र यसलाई चाहिँ एड बटनमा क्लिक गर्नुस् र सबैभन्दा सुरुमा हामीले फर्म्याट युज गर्ने छौं। फर्म्याटमा गएर 16:9 को रेशियोलाई चुज गर्ने छौं। त्यसपछि इमेजमा क्लिक गर्नुस्, त्यसपछि एडिटमा जानुस् है अनि रोटेट गर्नुस्, अर्को इमेजमा पनि क्लिक गर्नुस्, रोटेट गर्नुस्, नेक्स्ट इमेजमा फेरि रोटेट गर्नुस्, अर्को इमेजमा गर्नुस् रोटेट। तपाईले प्राय सबै इमेजलाई चाहिँ रोटेट राख्नु होला है। यति गरिसकेपछि अब चाहिँ हामीले लास्टमा एउटा वाटरमार्क रहेको छ, यसलाई क्लिक गर्नुस् र डिलिट गर्नुस् है त। यति गरिसके हामीले थोरै ब्याक आउने छौं र एड अडियोमा जानु होला। त्यसपछि एक्सट्र्याक्टेडमा क्लिक गर्नुस् र म्युजिकलाई चाहिँ इम्पोर्ट गर्नुस् है। र यदि तपाईले यो म्युजिकको आवश्यकता पर्छ भने चाहिँ मैले चाहिँ डिस्क्रिप्सनमा लिंक राखिदिएको छु, तपाईले त्यहाँ गएर पनि डाउनलोड गर्न सक्नुहुन्छ है। र यदि हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला र यदि तपाईलाई यो भिडियो के कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन पनि नबिर्सिनु होला है त। र अब चाहिँ हामीले सबभन्दा सुरुमा चाहिँ फर्स्ट इमेजको ड्युरेसन मिलाउने छौं। फर्स्ट इमेजको ड्युरेसन रहेको छ 1.0 रहेको छ है, 1.0 को ड्युरेसन। अनि त्यसपछि नेक्स्ट इमेजको ड्युरेसन रहेको छ 2.7 को ड्युरेसन र थर्ड इमेजको पालो रहेको छ। अब चाहिँ हामीले यसलाई 2.4 को ड्युरेसनमा राख्ने छौं र नेक्स्ट इमेजलाई पनि हामीले 2.4 को ड्युरेसनमा राख्नु पर्ने छ र सेकेन्ड लास्ट अप्सन रहेको छ पिक रहेको छ, यसलाई चाहिँ हामीले 2.6 को ड्युरेसनमा राख्ने छौं र लास्टको पिकको ड्युरेसन भनेको चाहिँ हाम्रो 2.3 रहनेछ है, 2.3 राख्नु होला। र यति गरिसकेपछि अब चाहिँ हामीले यिनीहरुमा एनिमेसन राख्ने छौं। त्यसको लागि फर्स्ट इमेजमा क्लिक गर्नुस् अनि एनिमेसनमा जानु होला। एनिमेसनमा गइसकेपछि कम्बो एनिमेसन है, कम्बोमा गइसकेपछि मैले चाहिँ यसमा सबैभन्दा सुरुमा बाइसेक्ट 2 युज गर्ने छु है। यदि तपाईले नेक्स्ट राख्न चाहनुहुन्छ भने अरु पनि राख्न सक्नुहुन्छ है। मैले चाहिँ बाइसेक्ट 2 म्युजिक चाहिँ मैले एकदम म्युट गरिम है। अनि त्यसपछि नेक्स्ट इमेजमा क्लिक गर्नुस्, यसमा चाहिँ हाम्रो पेन्डुलम 1 राख्नु होला, पेन्डुलम 1। बाँकी रहेको इमेजलाई चाहिँ हामीले पेन्डुलम 1 एनिमेसन राख्नु होला है, पेन्डुलम 1 र यसलाई पनि हामीले 1 राख्नु छ है। ल यति गरिसकेपछि अब चाहिँ हामीले राख्नुपर्ने छ इफेक्टहरु। इफेक्ट राख्नको लागि चाहिँ हामीले यहाँनिर क्लिक गर्नुस्, ठ्याक्कै बीचमा राख्नुस् है। राखिसकेपछि थोरै ब्याक आउनुस् र इफेक्टमा जानुस्, इफेक्टमा गएर भिडियो इफेक्टमा जानुस् अनि त्यसपछि गएर तपाईले मोड अप्सनमा जानुपर्ने छ। मोड अप्सनमा जानु होला र यहाँनिर एउटा मेटेor अप्सन छ, यसलाई क्लिक गर्नुस् र यसको फुल ड्युरेसन यहाँसम्म छ, यसलाई कपी गर्नुस् र यसको ड्युरेसन पनि मिलाउनुस्, यसलाई पनि कपी गर्नुस् र यसको ड्युरेसन पनि मिलाउनुस्, कपी गर्नुस् फेरि र यसको ड्युरेसन फेरि कपी गर्नुस् र यसलाई पनि हामीले फुल ड्युरेसन राख्नुपर्ने छ है। र फेरि मैले भिडियो इफेक्टमा गएँ, यहाँनिर एउटा क्रिसमसमा चाहिँ एउटा इफेक्ट दिएको थियो। हाम्रो कुन चाहिँ इफेक्ट दिएको थियो, स्नोफल दिएको थियो है। मैले चाहिँ यो फर्स्ट इमेज अथवा मैले चाहिँ यसलाई टोटल प्रोपर सबै इमेजमा राखिदिएको छु है। यति गरिसकेपछि नेक्स्ट हामीले राख्ने छौं भिडियो इफेक्ट अनि त्यसपछि एउटा फ्रेम रहेको छ है, हामीले चाहिँ फ्रेम राख्ने छौं। फ्रेम कुन चाहिँ राखिएर भन्दाखेरि पनि तपाईहरुले मैले युज गर्ने भनेको चाहिँ अहिले लिड छ है। तपाईले पनि लिड राख्न चाहनुहुन्छ भने लिडलाई सिलेक्ट गर्नु होला। यदि अरु चाहिँ राख्न चाहनुहुन्छ भने अरु इफेक्टहरु पनि छ, फ्रेमहरु। यो चाहिँ हाम्रो भिडियो बनिसकेको छ है र यसलाई सेभ गर्नको लागि तपाईले अब एक्सपोर्टमा क्लिक गर्नुस् है, यो अप्सनमा क्लिक गर्नु होला र यो चाहिँ हाम्रो सेभ भइराको छ। र तपाईले यो भिडियो के कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन चाहिँ नबिर्सिनुस् र यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर पनि सपोर्ट गर्नु होला। र यदि तपाईले हाम्रो हाम्रो च्यानलमा भएको भिडियोहरु हेर्नु भएको छैन भने अरु भिडियो पनि तपाईले हेर्न सक्नुहुन्छ र क्यापकटबाट
तपाईँले टिकटकको लागि भिडियो बनाउन सक्नुहुन्छ है। मैले चाहिँ फेरि यसलाई रिअपलोड गर्नेछु। रिअपलोड गरिसकेपछि तपाईँहरूले फेरि के गर्नुपर्ने छ, सबभन्दा सुरुमा वाटरमार्कलाई डिलिट गर्नुहोस् है र भिडियोमा क्लिक गर्नुहोस्। भिडियोमा क्लिक गर्नुभन्दा पहिला फर्मेट, अनि त्यसपछि अघि नै हामीले 16:9 को रेसियोलाई चुज गरेका थियौँ भने अब चाहिँ 9:16 को रेसियोलाई, अनि भिडियोमा क्लिक गर्नुहोस्। त्यसपछि एडिटमा जानु होला, रोटेट ल। यति गरिसकेपछि फेरि सेभ गरिदिनुहोस् है। तपाईँलाई यो भिडियो के कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला। र यदि हाम्रो भिडियोलाई लाइक गर्नुभएको छैन, लाइक कमेन्ट सेयर पनि गरिदिनुहोस् है त। र आजको लागि चाहिँ यति नै।